सो आज चाहिँ मैले यो क्लास 10 को ट्रिगोनोमेट्रीसँग रिलेटेड प्रब्लमहरुको चाहिँ सल्भ गरेर आज भिडियो बनाउन गइरहेको छु। सो आज ट्रिगोनोमेट्रीको हामी बेसिक सिम्पल कुराहरू जेनरली जुन एसई एक्जामिनेसनमा सोधिरहेको हुन्छ त्यो खालको क्वेशनहरु हामी गर्छौं। र यो मैले जति पनि क्वेशन सल्भ गरेको छु यो चाहिँ पर्फेक्ट अप्सनल म्याथमेटिक्स क्लास 10 को बुकबाट यो क्वेशनहरु मैले सल्भ गरिरहेको छु। सो तपाईहरुले त्यो बुक फलो गरेर पनि यसको भिडियोमा हेर्न सक्नुहुन्छ र यदि कुनै कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा तपाईहरुले क्वेशन राख्न सक्नुहुन्छ। So what I think is that question number 1 and 2 is very easy. So I think you can solve those question by yourself. मैले के सोचे भने 1 र 2 question easy छन्. So I don't think that is necessary to do. त्यो चाहिँ क्वेशन मैले गर्नुपर्छ भनेर खासै इम्पोर्टेन्ट देखिन। सो त्यो क्वेशन चाहिँ तपाईहरु आफैले सल्भ गर्न सक्नुहुन्छ अथवा तिमीहरु आफैले सल्भ गर्न सक्नेछौ। सो अब म चाहिँ क्वेशन नम्बर 3 बाट स्टार्ट गर्छु। सो 3 नम्बरमा क्वेशन छ प्रुभ द फलोइङ। प्रुभ द फलोइंग्स हामीले प्रुभ गर्नुपर्ने छ। सो अब म यो 2 नम्बरको अरु खासै त्यति डिफिकल्ट छैनन्, इजी नै छन्। अलिकति एउटा बी नम्बर क्वेशन गरौँ है त। सो क्वेशन छ 2 sin स्क्वायर 90 minus a equals to 1 plus cos 2a। क्वेशन यो छ। अब हामीले एनालाइसिसमा हामीसँग के छ भने 2 sin स्क्वायर 90 minus a equals to हामीले 1 plus cos 2a भनेर प्रुभ गरेर देखाउनु पर्ने छ। सो यो क्वेशनको लागि हामीले LHS लेखौं। LHS भनेको के हो त 2 sin स्क्वायर 90 minus a भयो। सो हामीले फर्मुला के थाहा छ भने cos 2 थीटा को फर्मुला भनेको हामीसँग भएको 2 cos 2 थीटा को फर्मुला इन टर्म्स अफ sin स्क्वायर मा लेख्यो भने 1 minus 2 sin स्क्वायर थीटा हुन्छ। सो अब यो हामीले 2 sin स्क्वायर को फर्ममा छ नि त। थीटा भनेको यो 90 minus a छ भने अब हामीले यहाँबाट सो हामीले यतापटि यसलाई लेख्दियौ 2 sin स्क्वायर थीटा इक्वल्स टु 1 माइनस यो उतापटि गयो भने के हो त cos 2 थीटा भयो। सो इन टर्म्स अफ यही खालको फर्मुला हामीले युज गर्छौं यसको लागि। सो इक्वल्स टु 1 माइनस अब cos के हाल्ने रे cos 2 थीटा cos 2 अनि थीटा को ठाउँमा कति हाल्नु पर्यो हामीले 90 minus a हाल्नु पर्यो। किनकि हामीसँग क्वेशनमा के छ त cos यो जुन थीटा को ठाउँमा थियो यो चाहिँ इन टर्म्स अफ थीटा को रूपमा यसले काम गर्यो। थीटा को ठाउँमा हामीसँग भ्यालु छ 90 minus a। सो दैट इक्वल्स टु 1 minus cos यो कति भयो त 180 minus 2a भयो। किनभने अब 2 ले यहाँ भित्र मल्टिप्लाई गरेपछि 2 into 90 भनेको 180 भयो माइनस 2 into a भनेको 2a हो। अब तिमीले क्लास 9 मा पढिसकेको छौ यो CAST कास्ट रुल भन्ने CAST कास्ट रुल यो भनेको फर्स्ट क्वाड्रेन्ट हो, यो सेकेन्ड क्वाड्रेन्ट हो, यो थर्ड क्वाड्रेन्ट हो र यो फोर्थ क्वाड्रेन्ट हो। अब फर्स्ट क्वाड्रेन्टमा के हुन्छ a को मतलब के हो भने अल पोजिटिभ। यो सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ साइन र कोसेक, साइन र कोसेक सँगसँगै आउने। सो साइन र कोसेक पोजिटिभ हुन्छ र यसमा टेन र कट पोजिटिभ हुन्छ भने यसमा कस र सेक पोजिटिभ हुन्छ। अब यो क्वाड्रेन्टको लागि एंगल भनेको 90 माइनस थीटा हुन्छ। यसको लागि हुन्छ 1 यो 90 माइनस थीटा को लागि यो भयो, यो 180 माइनस थीटा को लागि भयो, यो 180 प्लस थीटा को लागि भयो, यो 360 माइनस थीटा को लागि भयो। अब क्वेशन तपाईहरुको के होला अब 90 माइनस थीटा को यहाँ छ 90 प्लस थीटा को कहाँ होला 270 माइनस थीटा को कहाँ होला अनि 360 प्लस थीटा को कहाँ होला भने यो 360 माइनस थीटा छ भने यहाँ अब आउने भयो के 360 प्लस थीटा चाहिँ यो क्वाड्रेन्टमा गयो यसरी मुभ गरेर। सो अब हामीले यहाँ 90 प्लस थीटा चाहियो भने यो 90 प्लस यहाँनिर आइदियो थीटा। अब 270 मा अब 270 माइनस थीटा भनेको यो यहाँ भयो 270 माइनस थीटा र 270 प्लस थीटा चाहिँ यहाँ आइदियो। सो 270 प्लस थीटा चाहियो भने त्यो फोर्थ क्वाड्रेन्टमा गयो, 270 माइनस थीटा वाला फर्मुला चाहियो भने त्यो थर्ड क्वाड्रेन्टमा गयो, 90 प्लस थीटा को फर्मुला चाहियो जस्तो फर एक्जाम्पल है cos 90 प्लस थीटा को फर्मुला के हुन्छ त भन्दा यो क्वाड्रेन्टमा जानु पर्यो र यो सबैलाई थाहा छ 90 प्लस 90 छ भने एंगल यो फर्ममा छ भने एंगल n इन्टु थीटा को फर्ममा हुन्छ नि त। अब एंगल भने जस्तो n इन्टु थीटा को फर्ममा हुँदाखेरि 90 लाई सपोज मान्यो थीटा 90 छ भने यो 90 को मल्टिपल 1 छ भने अथवा 90 इन्टु सपोज n छ र यो n चाहिँ अब अड छ कि इभन छ त्यसले डिटरमाइन गर्छ। अड छ कि इभन छ जस्तो यो n को भ्यालु चाहिँ हामीसँग अड भयो भने त्यतिखेर चेन्ज हुन्छ। जस्तो एक्जाम्पल है cos 90 प्लस थीटा भनेको के हुन्छ त
माइनस साइन थिटा हुन्छ। त्यो कस चाहिँ साइनमा गएर चेन्ज भयो। त्यो भनेको के थियो त, एनको भ्यालु 1 थियो नि त। हो त्यो एनको भ्यालु 1 हुँदाखेरि चेन्ज हुन्छ, अड हुँदाखेरि चेन्ज हुन्छ। अब इभन भयो, इभनको मतलब जस्तो 180 आयो भने 180 मा के हुन्छ, नो चेन्ज। साइन छ भने साइनै हुन्छ, कस छ भने कसै हुन्छ। सो द्याट इक्वल्स टु 1 माइनस, अब यो 180 माइनस थिटामा छ, 180 माइनस थिटामा त साइन र कसेक मात्र पोजिटिभ हो। सो कस त के हुनु पऱ्यो, नेगेटिभ हुनु पऱ्यो भनेपछि यहाँको नेगेटिभ अनि त्यो फर्मुलाको नेगेटिभले यसलाई के बनाइदियो, पोजिटिभ बनाइदियो। सो द्याट इक्वल्स टु 1 प्लस cos 2a, र यही थियो हामीले आरएचएसमा प्रुभ गर्नुपर्ने कुरा। सो आरएचएस यहाँ लेख्न पाइयो, हिन्स प्रुभड। हाम्रो प्रुफ हो जुन हामीले देखाउनु पर्ने आरएचएसमा यही नै थियो। सो अब अर्को नेक्स्ट क्वेसन हामी डिल गरौँ। नेक्स्ट क्वेसन चाहिँ मैले यतापट्टि लेख्ने। सो अर्को नेक्स्ट क्वेसन कुन लेखौँ भने इजी खालकै गरौँ, त्यति डिफिकल्ट पनि यो प्रब्लम छैन। एउटा यस्तो क्वेसन रहेछ, ई नम्बरमा 1 माइनस 10 स्क्वायर 45 माइनस थीटा डिवाइडेड बाई 1 प्लस 10 स्क्वायर 45 माइनस थीटा छ, द्याट इक्वल्स टु हामीले प्रुभ गर्नुपर्ने पार्ट छ साइन 2 थीटा देखाउनु पर्ने। यो पार्टलाई युज गरेर हामीले यसको भ्यालु चाहिँ साइन 2 थीटा देखाउनु पर्नेछ। सो अब हामीले एलएचएसमा भएको क्वेसन लेखौँ। एलएचएसमा हाम्रो के छ, 1 माइनस 10 स्क्वायर 45 माइनस थीटा छ डिवाइडेड बाई 1 प्लस 10 स्क्वायर 45 माइनस थीटा छ। सो अब यो छ नि 1 माइनस 10 स्क्वायर 45 माइनस थीटा भनेको कस्तो फर्ममा भयो भने यो कुन फर्ममा आयो भने 1 माइनस 10 स्क्वायर थीटा डिवाइडेड बाई 1 प्लस 10 स्क्वायर थीटा, यस्तै फर्ममा आयो। यो त फर्मुला के को हो त, cos 2 थीटाको। सो cos 2 थीटाको यो फर्मुला हो भने सो हामीले यसलाई के लेख्न पायो, cos 2। अब थीटाको ठाउँमा चाहिँ फेरि कति छ, 45 माइनस थीटा छ। सो यो बुझ्नुपर्छ है, यो कहाँबाट मैले लेखेँ भने cos 2 थीटाको फर्मुला के हुन्थ्यो, 1 माइनस 10 स्क्वायर थीटा डिवाइडेड बाई 1 प्लस 10 स्क्वायर थीटा हुन्थ्यो। सो त्यो भनेको cos 2 थीटाको फर्मुला हो। बट यहाँ थीटाको ठाउँमा चाहिँ के छ त, थीटाको ठाउँमा चाहिँ 45 माइनस थीटा छ। सो द्याट इक्वल्स टु cos, अब यो 2 ले भित्र अपरेट गरिदिउँ या मल्टिप्लाई गरिदिउँ। सो यो के हो त, 90 माइनस 2 थीटा हो। अब cos 90 माइनस थीटाको त फर्मुला अघिको जस्तै कास रुल हाल्यो भने त साइन थीटामा जान्छ। सो यो के भइदिइहाल्छ, साइन थीटा। जुन यो हाम्रो आरएचएसमा यही थियो प्रुभ गर्नुपर्ने। सो यहाँ हामीले लेख्नु पायो हिन्स प्रुभड, जुन हामीले भेरिफाई गर्नुपर्ने प्रुभ गर्नुपर्ने पार्ट यही नै थियो। सो अब नेक्स्ट क्वेसन म डिल गर्छु। यस्तो बेसिक फर्मुलाहरू चाहिँ हामीले यो क्वेसनहरू जति पनि यो हामी एक्सर्साइज गर्छौँ, यो साइन 2 थीटा अनि टेन 3 थीटा कट 3 थीटा कट ए प्लस बी टेन ए प्लस बी साइन ए प्लस बी कस 3 थीटा साइन 3 थीटा, यो खालको सबै फर्मुलाहरू चाहिँ हामीले याद हुनुपर्छ। साइन ए प्लस बीको फर्मुला के हुन्छ, कस ए प्लस बीको फर्मुला के हुन्छ, फेरि कस 2 थीटाको फर्मुला इन टर्म्स अफ साइन टेनमा के हुँदो रहेछ, कटमा के हुन्छ, अनि साइन 2 थीटाको फर्मुला इन टर्म्स अफ टेनमा के हुन्छ, कटमा के हुन्छ, त्यो हामीले अपरेट गर्न सक्छौँ। इन टर्म्स अफ टेनमा थाहा भयो भने त 1 कट गर्दाखेरि 10 को फर्ममा एन्सर आइ नै हाल्छ, 10 मा कन्भर्ट गर्न सकिहाल्छ। 10 मा हामीलाई एटलिस्ट थाहा भयो भने हामी त्यसलाई इन टर्म्स अफ कटमा लगेर कन्भर्सन गर्न सक्छौँ, त्यसमा कुनै प्रब्लम हुँदैन। सो अब म नेक्स्ट क्वेसन डिल गरेँ है त। अब नेक्स्ट क्वेसन चाहिँ यो 3 नम्बर यति गरिसकेपछि तिमीहरूले सायद सल्भ गर्न सक्नुपर्ने हो। एउटा 3 नम्बरको एउटा आई नम्बर क्वेसन मैले गरिदिन्छु। आई नम्बरमा क्वेसन के छ भने 10 45 माइनस थीटा प्लस कट 45 प्लस थीटा छ है, यहाँ चाहिँ प्लस थीटा र द्याट इक्वल्स टु हामीले निकाल्नु पर्ने पार्ट चाहिँ कस्तो छ भने 2 cos 2 थीटा डिवाइडेड बाई 1 प्लस साइन 2 थीटा। अब यो क्वेसन चाहिँ अलिकति गर्दै जाँदा अलिकति लामो लङ जस्तो हुन्छ। अब यो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने 10a माइनस b को फर्मुला युज गर्ने।
अनि यता कट ए प्लस बीको फर्मुला युज गरे पनि हुन्छ, अनि नत्र त्यसरी गर्दैन भन्छ भने यो 10a माइनस बी छ नि, अनि यो कटलाई पनि 1/10 गरियो भने त 10 र कट त रेसिप्रोकल हुन्छ। सो त्यसरी गरे पनि हुन्छ। यो चाहिँ अलिकति लामो हुन्छ यो क्वेसन सल्भ गरिदिनु। सो एलएचएस लेखौँ। एलएचएस भनेको 10 45 माइनस थीटा प्लस कट 45 प्लस थीटा, यो भयो एलएचएसमा यो क्वेसन छ। अब हामीले यहाँ प्रुभ गर्नुपर्ने 2 cos 2 थीटा डिभाइडेड बाई 1 प्लस साइन 2 थीटा छ। सो यसको लागि मैले अघि भने नि त 10a माइनस बीको फर्मुला थाहा हुनु पऱ्यो, कट ए प्लस बीको फर्मुला थाहा हुनु पऱ्यो भने। सो अब 10a माइनस बीको फर्मुला हो। 10a माइनस बी भनेको 10a माइनस 10b डिभाइडेड बाई 1 प्लस 10a इन्टु 10b, यो मल्टिप्लाई डट प्रोडक्ट लेखेको छ त्यो भनेको मल्टिप्लाई, प्लस कट ए प्लस बीको फर्मुला के हुन्छ, कट ए कट बी माइनस 1 डिभाइडेड बाई कट ए प्लस कट बी, यो फर्मुला भयो, फर्मुलामा लेख्यो। सो इक्वल्स टु 1045 को भ्यालु त 1 भइहाल्यो, 1 माइनस 10 थीटा डिभाइडेड बाई मुनि 1 प्लस 1045 को भ्यालु 1 इन्टु 10 थीटा त 10 थीटा भइहाल्यो, प्लस कट 45 को भ्यालु 1 हुन्छ, यो कट थीटा मात्रै रह्यो भने चाहिँ यसलाई यस्तो लेख्न पाइयो नि, कट थीटा माइनस 1 डिभाइडेड बाई कट 45 1 प्लस यो कति भयो त कट थीटा भयो। अब म के गर्छु भने यो कटलाई 10 मा कन्भर्सन गरिदिन्छु, 10 मा लगिदिन्छु, किनभने कि त सबैलाई कटमा लगेर गर, कि त सबैलाई 10 मा लगेर गर। 10 र कट आयो भने डिफिकल्ट हुन्छ यो भेरिफाई गर्नको लागि, एन्ड यो हामीले यो त प्रुफ गर्नै पर्छ, यो भेरिफाई गर्नै पर्छ। सो इक्वल्स टु 1 माइनस, अब यो पार्ट एज इट इज रह्यो किनभने यसलाई म कटलाई 10 मा लाँदैछु। सो डिभाइडेड बाई 1 प्लस 10 थीटा प्लस यसलाई त यस्तो लेख्न पाइयो नि 1/10 थीटा माइनस 1 डिभाइडेड बाई 1 प्लस 1/10 थीटा लेख्न पाइयो। सो अब यसको चाहिँ यहाँ है, यो रिमेनिङ पार्ट यहाँ हेरौँ, यसको यो एरो दिइरहनु पर्दैन, बुझिहालिन्छ। यसको रिमेनिङ पार्ट यसरी ल्याएर दिएँ मैले, यहाँ छ है यसको रिमेनिङ पार्ट। सो द्याट इक्वल्स टु, अब यो 1 माइनस 10 थीटा माथिको एज इट इज भयो, 1 माइनस 10 थीटा डिभाइडेड बाई मुनि 1 प्लस 10 थीटा पनि एज इट इज भयो। अब यहाँ अलिकति पनि एक स्टेप छोड्न चाहेँ, यहाँ एलसिएम 10 थीटा आउँछ, तल पनि एलसिएम 10 थीटा आउँछ, यो 10 थीटा कट डाउन भयो भनेपछि यहाँ कति भयो त प्लस 1 माइनस 10 थीटा यहाँ रह्यो डिभाइडेड बाई मुनि के भयो त 1 प्लस 10 थीटा रह्यो। अब हुन त यहाँ 10 थीटा प्लस 1 हुन्थ्यो, त्यसलाई एरेन्ज गर्दा 1 प्लस 10 थीटा, किनभने यहाँ पनि 1 प्लस 10 थीटा भएको हुनाले दुईटैको एलसिएम इजी होस् भनेर मैले एरेन्ज गरिदिएँ। सो द्याट इक्वल्स टु 1 प्लस 10 थीटा त यसको एलसिएम भइ नै हाल्यो। अब माथि के रिमेनिङ भयो त 1 माइनस 10 थीटा प्लस 1 माइनस फेरि 10 थीटा रह्यो। सो द्याट इक्वल्स टु 1, यो 1 मा 1 जोड्दाखेरि कति भयो, 1 प्लस 1 गर्दा 2 भयो, 2 माइनस 2 10 थीटा आयो डिभाइडेड बाई 1 प्लस 10 थीटा आयो। अब 10 लाई साइन बाई कस गरौँ, हामीले चाहेको त एन्सरै इन टर्म्स अफ कस र साइन नै छ। सो द्याट इक्वल्स टु यहाँबाट 2 कमन थाल्यो, रिमेनिङ कति भयो त 1 माइनस 10 थीटा रह्यो। सो डिभाइडेड बाई यहाँ भनेको 1 प्लस 10 थीटा एज इट इज लेख्यौँ न एकचोटिलाई। सो द्याट इक्वल्स टु 2 1 माइनस, अब कन्भर्सन गरौँ है त, यो भनेको साइन थीटा बाई कस थीटा भयो, अनि डिभाइडेड बाई मुनि भनेको 1 प्लस साइन थीटा डिभाइडेड बाई कस थीटा भयो। सो अब अहिलेको जस्तै एक स्टेप मैले छोड्न चाहेँ, कसरी के स्टेप छोड्छु भने नि, यहाँ कस थीटा एलसिएम, यहाँ पनि कस थीटा एलसिएम। सो यो कस थीटा एलसिएम आउँछ त कट डाउन भयो भनेर सम्झेछु। 2 ब्र्याकेट कति रिमेनिङ्स भयो त कस थीटा माइनस साइन थीटा डिभाइडेड बाई कस थीटा प्लस साइन थीटा। अब यहाँ अलिकति रेसनाइज गर्दाखेरि ध्यान दिनुपर्छ, हामी जेनरली म्याक्सिमम क्वेसनमा रेसनाइज भनेको डिनोमिनेटरको पार्टलाई रेसनाइज गर्थ्यौँ अथवा गर्छौँ, तर अब यहाँ रेसनाइज र डिनोमिनेटर गर्दाखेरि एन्सर आउँदैन। यहाँ माथि त कस 2 थीटा छ, अब कस 2 थीटाको फर्मुला भनेको कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा, यहाँ माथि लेखिदिन्छु ल। कस 2 थीटाको फर्मुला हुन्छ कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा, हुन त अरू पनि हुन्छ, अब जस्तो साइनमा लेख्छु भन्दा 1 माइनस 2 साइन स्क्वायर थीटा पनि भयो, अथवा कसमा लेख्छु भन्दा 2 कस स्क्वायर थीटा माइनस 1 पनि भयो। अब त्योभन्दा इजी चाहिँ के हुन्छ भने यहाँ यो प्लसलाई छ भने यसलाई माइनसले रेसनाइज गऱ्यो भने त इजिली कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा आयो नि त। सो त्यो तरिकाले अब हामीले रेसनाइज गरौँ है त यसलाई। त्यो तरिकाले रेसनाइज गर्दाखेरि यो कस्तो भयो भने 2 एज इट इज रहिहाल्यो,
अब यहाँ ब्र्याकेट त आरएचएस के छ प्रुभ गर्ने सम्झिराख है तिमीले। सो कस थीटा माइनस साइन थीटा छ, यसलाई रेसलाइज गर्नको लागि प्लस चाहियो भनेपछि कस थीटा प्लस साइन थीटाले रेसलाइज गरौँ। मुनि के भयो दुईटा कस थीटा प्लस साइन थीटा दुईटा आयो भने मैले एकैचोटि लेखेँ ल कस थीटा प्लस साइन थीटाको होल स्क्वायर लेखेँ मैले। सो द्याट इक्वल्स टु 2। अब ए माइनस बी ए प्लस बी अथवा ए प्लस बी ए माइनस बी, वाट इज द फर्मुला फर द्याट? द फर्मुला इज ए स्क्वायर माइनस बी स्क्वायर। भनेपछि यो के भयो भने नि कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा डिभाइडेड बाई यो भनेको ए प्लस बी होल स्क्वायर कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा। यो मैले किन लेखेन 2ab अगाडि आउँथ्यो सर, ए प्लस बीको होल स्क्वायर त हामीले फर्मुला पढेको अरे ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। तपाईँले बी स्क्वायर अगाडि लेखिदिनु भयो। किन मैले लेखेँ भन्दा कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटाको भ्यालु 1 हुन्छ, एक स्टेप किन बढाउने भनेर त्यो लेखेँ। सो यहाँ चाहिँ के भयो त 2 साइन थीटा इन्टु कस थीटा। फर्मुला याद हुनुपर्छ, साइन 2 थीटा भनेको 2 साइन थीटा इन्टु कस थीटा। त्यो साइन र कसको टर्ममा साइन 2 थीटाको फर्मुला मात्र एउटा छ। साइन 2 थीटाको फर्मुला हुन्छ 2 साइन थीटा इन्टु कस थीटा इन टर्म्स अफ साइन एन्ड कस। फेरि इन टर्म्स अफ कट र इन टर्म्स अफ 10 मा लेख्छु भन्दा अरू छ। इन टर्म्स अफ 10 मा लेख्यो भने 2 10 ए डिभाइड बाई 1 माइनस 1 प्लस 10 स्क्वायर थीटा हुन्छ। अथवा कटमा लेख्छु भने त्यो 10 लाई कटमा कन्भर्सन गरेपछि भइ नै हाल्छ। सो द्याट इक्वल्स टु 2 कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा कस 2 थीटा डिभाइडेड बाई कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा। द्याट भ्यालु इक्वल्स टु 1 प्लस 2 साइन थीटा इन्टु कस थीटा भनेको यो चाहिँ के भयो साइन 2 थीटा, जुन चाहिँ हाम्रो आरएचएसमा यही नै थियो। सो हामीले यहाँ के लेख्न पायौँ हेन्स प्रुभड भेरिफाई भयो। हामीले जुन देखाउनु पर्ने पार्ट यही नै थियो। सो आई थिङ्क यति गरेपछि 3 नम्बरको अब एभ्री प्रब्लम यु हेभ टु सल्भ योर सेल्फ। अब 3 नम्बरको क्वेसन जति पनि छ मलाई लाग्छ तिमीहरूले इजिली सल्भ गर्न सक्छौ। सो मैले इरेज गरेँ। अब म 4 नम्बरको क्वेसनहरू डिल गर्छु। फोर नम्बरमै क्वेसन त्यही हो, प्रुभ द फलोइङ। हामीले प्रुभ नै गर्नुपर्ने हो। ट्रिगोनोमेट्रीमा म्याक्सिमम क्वेसन भनेको प्रुभ नै आउँछन् क्या। प्रुभ क्वेसन दिएको हुन्छ त्यसलाई प्रुभ गर भनेर आउँछ। एनी हो क्वेसन प्रुभकै आउँछ। नभए सर्ट मार्क्समा चाहिँ कस्तो खालको क्वेसन दिन्छ भने साइन थीटाको भ्यालु छ साइन 2 थीटा निकाल अथवा कस 2 थीटा निकाल, जुनै पनि निकाल्न सकिन्छ। नभए टेन 2 थीटा निकाल भन्छ, कट 3 थीटा निकाल भन्न सक्छ। जे भयो भने जे होस् साइनबाट कस आइहाल्छ अनि कस आएपछि त्यो कटलाई एनी हाउ त्यो फर्मुला युज गरेपछि गर्न सकिहाल्छ, कुन ठुलो प्रब्लम हुँदैन। सो अब 4 नम्बर लेख्यो प्रुभ द फलोइङ्स नै हो क्वेसन चाहिँ। 4 नम्बरको पनि क्वेसन इजी नै छन्, त्यति डिफिकल्ट क्वेसनहरू छैनन्। यो 4 नम्बरको मैले एफ नम्बर क्वेसन गर्न चाहेँ, अलिक लामो जस्तो देखिन्छ एफ नम्बर क्वेसन। एफ नम्बर क्वेसन यस्तो छ 1 प्लस साइन 2 थीटा प्लस कस 2 थीटा डिभाइडेड बाई 1 प्लस साइन 2 थीटा माइनस कस 2 थीटा छ। यसको भ्यालु हामीले देखाउनु पर्नेछ कट थीटा। हाम्रो एलएचएसमा छ 1 प्लस साइन 2 थीटा प्लस कस 2 थीटा डिभाइडेड बाई 1 प्लस साइन 2 थीटा माइनस कस 2 थीटा छ। र यो क्वेसनलाई हामीले युज गरेर भ्यालु देखाउनु पर्नेछ कट थीटा। सो अब लेखौँ यहाँ एलएचएसमा के छ त्यो लेखौँ। फर्स्ट थिङ एलएचएस इक्वल्स टु 1 प्लस साइन 2 थीटा प्लस कस 2 थीटा डिभाइडेड बाई 1 प्लस साइन 2 थीटा माइनस कस 2 थीटा। सो द्याट इक्वल्स टु 1 प्लस, अब यो म कस 2 थीटाको फर्मुला यो 1 काट्ने फर्मुला युज गर्न चाहेँ त मैले, यो 1 कट डाउन गर्ने खालको फर्मुला। सो 1 प्लस साइन 2 थीटालाई एकछिन एज इट इज लेख्नु प्लस अब यो छ नि यो कस 2 थीटा भनेको 1 काट्ने फर्मुला युज गर्दाखेरि यो हुन्छ हुँदैन 2 कस स्क्वायर थीटा माइनस 1 यो भयो। सो मुनि डिभाइडेड बाई 1 प्लस साइन 2 थीटा, अहिले एकछिन म साइन 2 थीटाको फर्मुला युज गर्छु माइनस। अब यहाँ अलिकति कस 2 थीटाको फर्मुला यहाँ चाहिँ के गर्ने साइनको हाल्ने अर कसको हाल्ने 2 कस स्क्वायर थीटा माइनस 1 हाल्ने अर 1 माइनस 2 साइन स्क्वायर थीटा हाल्ने। र किन हाल्ने क्वेसन के छ भने यहाँ प्लस थियो यसलाई कट डाउन गर्न माइनस युज गर्यो, तर अब फेरि यहाँ पछाडिपट्टि यहाँ माइनस छ नि त, माइनसले अपरेट गर्दा अब साइन चेन्ज हुनेवाला छ। सो यहाँ फर्मुला युज गर्नु पर्यो 1 माइनस 2 साइन स्क्वायर थीटा। यसमा चाहिँ अलिकति कन्सेप्ट युज गर्नुपर्ने हुन्छ
किन यो फर्मुला युज गर्यो 1 कट डाउन गर्नलाई सो द्याट इक्वल्स टु 1 प्लस साइन 2 थीटा प्लस अब यस्तो गरौँ न यो 1 कट डाउन भइहाल्यो यो 1 लाई नलेखौँ सो साइन 2 थीटा रिमेनिङ भयो प्लस 2 कस स्क्वायर थीटा माथि न्युमेटरमा रह्यो डिनोमिनेटर भनेको अब यो एक्चुअली अपरेट गरौँ यसले चाहिँ 1 प्लस साइन 2 थीटा भयो माइनस 1 प्लस साइन स्क्वायर थीटा माइनस माइनस खोल्दा प्लस भयो नि त सो द्याट इक्वल्स टु अब म फर्मुला एक्सर्साइजको 2 साइन थीटा इन्टु कस थीटा लेखिदिन्छु प्लस 2 कस स्क्वायर थीटा लेखिदिन्छु डिभाइडेड बाई यो 1 कट डाउन भयो के भयो त 2 साइन थीटा इन्टु कस थीटा प्लस 2 साइन स्क्वायर थीटा भयो सो द्याट इक्वल्स टु यहाँबाट 2 कस थीटा मैले कमन देखिरहेको छु सो ब्राकेटमा रिमेनिङमा के रह्यो त यहाँ साइन थीटा रह्यो प्लस यहाँ कति रह्यो त यहाँ के छ त 2 कस थीटा यहाँ आइदियो अब एउटा कस थीटा बाँकी रह्यो सो मुनि डिभाइडेड बाई कमन हेरौँ त साइन कमन छ नि सो यहाँ 2 साइन थीटा कमन भयो ब्राकेटमा के रह्यो त कस थीटा यहाँनिर कस थीटा रह्यो उतापट्टि साइन थीटा रह्यो आखिर एउटै कुरा यहाँ कस थीटा प्लस साइन थीटा भने पनि यहाँ साइन थीटा प्लस कस थीटा भने एउटै यो कट डाउन भयो यो कट डाउन भयो भने यसको यहाँ माथि हेर है कट डाउन भयो भने यो कति रह्यो त 2 कस थीटा डिभाइडेड बाई 2 साइन थीटा रह्यो 2 कट डाउन भयो रिमेनिङ के भयो त कस थीटा बाई साइन थीटा अनि कस थीटा बाई साइन थीटा क्लास 8 देखि पढ्यो अझ कुनै कुनै स्कुलमा त क्लास 6 7 देखि नै यो कुराहरू पढाइ हुन्छ सो कस बाई साइन भनेको त इजिली के हो त कट थीटा हो जुन हाम्रो आरएचएसमा देखाउनु पर्ने कुरा त पनि यही थियो सो इक्वल्स टु हामीले के लेख्न पायो त हिन्स प्रुफ हाम्रो आरएचएसमा देखाउनु पर्ने पार्ट पनि त यही थियो नि त कट थीटा सो हाम्रो यो प्रुफ भयो सो अब म नेक्स्ट क्वेसन गर्छु है त ल ठिकै छ यो त्यहीँ भइराखोस् अब अर्को फोन नम्बरको ल मैले फोन नम्बरको अर्को क्वेसन मैले तिमीहरूलाई कुन गर्न चाहेँ भने एउटा एस नम्बरको क्वेसन गर्न चाहेँ त ल एस नम्बर क्वेसन छ 2 साइन क्वेसन एस नम्बरमा के रहेछ 2 साइन 2 अल्फा माइनस साइन 4 अल्फा डिभाइडेड बाई 2 साइन 2 अल्फा यहाँ चाहिँ प्लस छ ल साइन 4 अल्फा यसलाई हामीले देखाउनु पर्ने छ 10 स्क्वायर अल्फा सो फर्स्ट थिङ्स राइट एलएचएस यो त बेसिक कुरा भइहाल्यो होइन सो 2 साइन 2 अल्फा माइनस साइन 4 अल्फा डिभाइडेड बाई 2 साइन 2 अल्फा प्लस साइन 4 अल्फा अब हामीले साइन 2 थीटाको फर्मुला युज गर्नु पर्यो यहाँले सो यो 2 साइन 2 अल्फा एज इट इज लेखिदिउँ माइनस यसलाई साइन 2 इन्टु 2 अल्फा लेखिदिउँ डिभाइडेड बाई मुनिको नि त्यही लेख्ने हो 2 साइन 2 अल्फा प्लस साइन 2 इन्टु 2 अल्फा सो द्याट इक्वल्स टु यो 2 साइन 2 अल्फा एज इट इज भयो माइनस साइन 2 थीटाको फर्मुला 2 साइन थीटा इन्टु कस थीटा यही त भयो फर्मुला डिभाइडेड बाई यो 2 साइन 2 अल्फा प्लस यो भनेको 2 साइन 2 अल्फा इन्टु कस 2 अल्फा भयो सो इक्वल्स टु यहाँबाट 2 साइन 2 अल्फा यहाँबाट 2 साइन 2 अल्फा के छ त कमन छ सो 2 साइन 2 अल्फा वाट इज रिमेनिङ हियर 1 माइनस कस 2 अल्फा डिभाइडेड बाई यहाँ 2 साइन 2 अल्फा कमन आयो वाट इज द रिमेनिङ हियर 1 प्लस कस 2 अल्फा रिमेनिङ भयो सो यो 2 साइन अल्फा 2 साइन 2 अल्फा यो कट डाउन गर्न पायो यहाँ मैले देखाइनँ कट डाउन हुन्छ भनेर बुझ सो वाट इज द रिमेनिङ हियर 1 माइनस कस 2 अल्फा डिभाइडेड बाई 1 प्लस कस 2 अल्फा अब यो मुनि यहाँ लेख्दा बुझिँदैन होला मैले यसको यतापट्टि सोल्युसन गर्छु है त अब हामीले देखाउनुपर्छ 10 स्क्वायर अल्फा है यसलाई तिमीले रेसनलाइज गर्छु भन्दा हुन्छ तर बेटर के हुन्छ भने 1 आयो भने 1 काट्ने फर्मुला युज गर्ने क्या इजी 1 काट्ने फर्मुला युज गर्दै के हो भने इक्वल्स टु 1 माइनस अब यहाँ माइनस छ भने प्लसवाला फर्मुला युज गर्नु पर्यो प्लस 1 आउने खालको फर्मुला युज गर्नु पर्यो भनेपछि 1 माइनस 2 साइन स्क्वायर अल्फावाला युज गर्नु पर्यो मुनि चाहिँ फेरि माइनस आउने 1 प्लस 2 कस स्क्वायर अल्फा माइनस 1 वाला अब 1 माइनस ब्र्याकेट खोलिदिउँ माइनस 1 यो प्लस कति भयो त 2 साइन स्क्वायर अल्फा भयो मुनि के भयो 1 1 कट डाउन भयो डाइरेक्ट 2 कस स्क्वायर अल्फा बाँकी रह्यो 1 1 कट डाउन भयो अब त्यहाँ पनि कति भयो त 2 साइन स्क्वायर अल्फा बाई 2 कस स्क्वायर अल्फा भयो 2 2 कट डाउन भयो कति आयो त
10 स्क्वायर अल्फा जुन हाम्रो आरएचएसमा देखाउनु पर्ने पनि यो 10 स्क्वायर अल्फै थिएन त क्वेसनमा हेर त सो यसलाई के लेख्ने फाइ इक्वल्स टु आरएचएस सो लेख्ने हेन्स प्रुफ्ड जुन हामीले देखाउनु पर्ने कुरा यही नै त्यो प्रुफ भयो सो आई थिङ्क यो क्वेसनमा तिमीहरूलाई खासै प्रब्लम नहुनु पर्ने होला हामीले मात्र यो क्वेसनलाई के कुरा जान्नु पर्यो भन्दा साइन 2 थीटाको फर्मुला साइन 2 थीटाको फर्मुला इन टर्म्स अफ कसमा लेख्ने इन टर्म्स अफ साइनमा लेख्ने हो भने 2 sin थीटा इन्टु कस थीटा हुन्छ अब यसलाई 10 मा लगेर यो यही क्वेसनलाई 10 मा लगेर म गर्छु भन्दा नि भइहाल्छ तर किन लङ गर्ने ट्रिगोनोमेट्री भनेको यसको गर्ने यो ट्रिगोनोमेट्रीको क्वेसन गर्ने आइडिया धेरै नै हुन्छ तर हामीले जस्तो क्वेसनहरू पनि इजी वेबाट गर्ने ट्राई गर्ने के अब मैले यहाँ भने नि 1 माइनस cos 2 अल्फा डिभाइडेड बाई 1 प्लस cos 2 अल्फालाई रेसनाइज गरेर त्यो रेसनाइज गरेर गर्छु भन्दा नि हुन्छ अब प्लस छ यसलाई रेसनाइज गर्न माइनस रेसनाइज गर्ने अनि 1 माइनस cos स्क्वायर 2 अल्फा आउँछ त्यसको फर्मुला फर्दर युज गर्ने त्यसरी गरे पनि हुन्छ भने नहुने होइन त्यो पनि हुन्छ तर 1 आइसकेपछि 1 काट्ने फर्मुला युज गर्दा त यति स्टेप्समा आयो नि त यसलाई फेरि यसलाई रेसनाइज गरेको यो क्वेसन के हुन्थ्यो लामो हुन्थ्यो रेसनाइज गरेको अलिक डिफिकल्ट पनि हुन्थ्यो गर्न सो यो हुँदाखेरि यो क्वेसन गर्न इजी भयो सो यस्तो केसमा हामीले के गर्ने भन्दा रेसनाइज नगर्ने 1 कट डाउन गर्ने फर्मुला युज गर्ने इरेज गरे अब अर्को म 5 नम्बर प्रुफ द फलोइङ्स भने 5 नम्बरको एउटा एफ नम्बर क्वेसन गरिदिन्छु इम्पोर्टेन्ट पोइन्ट छ एफ नम्बर साइन क्युब ए माइनस cos क्यूब ए डिवाइडेड बाई साइन ए माइनस cos ए इक्वल्स टू देखाउनु पर्ने आरएचएस को पार्ट छ 1 प्लस 1 बाई 2 साइन 2a देखाउनु पर्ने यो छ यो क्वेसन हेर्दा अलिक डिफिकल्ट हो कि जस्तो लाग्छ बट तिमीले गरिसकेपछि क्वेसन भेरी इजी क्वेसन यो एकदम इजी क्वेसन हो यो जेनरली एससीमा सोधिहाल्यो भने पनि यो 2 मार्क्समा सोध्ने खालको क्वेसन हो यसो हेर्दा 4 मार्क्समा सोध्ने जस्तो लाग्छ अरे यहाँ हेर्दा त साइन 2a छ 4 मार्क्समा सोध्नुपर्ने जस्तो लाग्छ बट यो क्वेसन 2 मार्क्समा सोध्ने खालको क्वेसन हो अब गरेपछि थाहा हुन्छ कसरी 2 मार्क्समा सोध्दो रहेछ त भन्ने कुरा सो एलएचएसको क्वेसन फर्स्ट थिङ छ क्वेसन राइट गर्ने साइन क्युब ए माइनस cos क्यूब ए डिवाइडेड बाई साइन ए माइनस cos ए अब तिमीहरू धेरै सानो क्लासदेखि क्लास 8 देखि नै तिमीहरू यो 8 9 भनेको योभन्दा अहिले 10 मा पुगिसक्यो भने त 8 9 को कुरा सिम्पली फर्मुला के याद हुनु पर्यो ए क्यूब माइनस बी क्यूबको फर्मुला यो भनेको यसको फर्मुला हुन्छ ए माइनस बी इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर ए क्यूब यहाँ माइनस छ भने यहाँ माइनस आइहाल्छ यहाँ चाहिँ प्लस आइदिन्छ यदि यही फर्मुला ए क्यूब प्लस बी क्यूबको लेखिदिनु परेको के हुन्थ्यो भने ए प्लस बी आउँथ्यो यहाँ चाहिँ माइनस आउँथ्यो कि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्थ्यो फर्मुला चाहिँ सो त्यही फर्मुला युज गर्ने भनेको ए क्यूब माइनस बी क्यूब यसले ए को जस्तो काम गर्यो यसले बी को जस्तो काम गर्यो सो त्यो फर्मुला युज गर्दा के हो त साइन ए माइनस कस ए डिभाइडेड बाई यहाँ इन्टु अब ए स्क्वायर भनेको साइन स्क्वायर ए प्लस एबी भनेको साइन ए इन्टु कस ए प्लस बी स्क्वायर भनेको कस स्क्वायर ए सो डिभाइडेड बाई मुनि त के छ यही एज इट इज छँदैछ नि त साइन ए माइनस कस ए साइन ए माइनस कस ए साइन ए माइनस कट ए यो कस ए यो त कट डाउन भयो अब रिमेनिङ के भयो त माथि साइन स्क्वायर ए प्लस कस स्क्वायर ए प्लस साइन ए इन्टु कस ए सो यो मैले एक ठाउँ किन साइन स्क्वायर र कस स्क्वायर भेला पारेको भन्दा साइन स्क्वायर थाहा छ नि त्यो साधारण कुरा हो एटमै पढिसक्यो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल्स 1 तिमीहरूले पाइथागोरस थ्योरम युज गरेर प्रुभ गर्यो होला सो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटाको ठाउँमा ए छ भनेपछि यसले 1 को काम गर्यो 1 प्लस साइन ए इन्टु कस ए छ तर अब यहाँ हामीले निकाल्नु पर्ने के छ त साइन 2a छ भने त्यहाँ त 2 साइन ए इन्टु कस ए भयो भने मात्रै साइन 2a आउँछ सो यहाँ 2 चाहियो यसलाई क्यान्सल गर्न मुनि डिभाइड बाई 2 चाहियो सो इक्वल्स टु 1 प्लस 2 साइन ए इन्टु कस ए भनेको कति हो त यो साइन 2a डिभाइडेड बाई 2 भनेपछि यसलाई मैले 1/2 लेखेँ जस्तो छ त्यस्तै फर्ममा लेखिदिएँ सो इक्वल्स टु यो के भयो त आरएचएस लेख्ने सो हेन्स के लेख्ने थिएँ हेन्स प्रुफ हामीले निकाल्नु पर्ने चाहेको
पार्ट पनि यही नै हो सो आई थिङ्क यो 5 नम्बरको यहाँ इजी छ मैले अघि भने नि क्वेसन हेर्दा डिफिकल्ट जस्तो लाग्छ यहाँ साइन 2 निकाल्नु पर्ने जस्तो लाग्छ तर अब गरिसकेको त कति स्टेपमा 1 2 3 4 5 5 स्टेपमा आयो फर्दर अझ जाने स्टुडेन्टले योदेखि डाइरेक्ट यो स्टेप पनि लेख्न पाउँछ यदि आउँछ स्टेप ब्राकेटमा त्यहाँ देखिदिने 2 sin थीटा इन्टु cos थीटा भनेको 2 sin थीटा हुन्छ भने यो 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा हुन्छ यति लेखेपछि यो स्टेपबाट डाइरेक्ट जम्प गरेर यो स्टेप लेख्छु भन्दा हुन्छ स्टेप छोड्नु फेरि स्टेप छोड्नुको मतलब फेरि क्वेसन साह्रै डाइरेक्ट एन्सर लेख्ने होइन हिन्स यो क्वेसन लेख्यो अनि यो साह्रो अनि इक्वल्स टु आरएचएस लेख्यो अनि हिन्स प्रुफ भन्ने चाहिँ होइन फेरि स्टेप चाहिँ अलि लेख्ने तर स्टेप छोडेर जम्प गरेर लेख्दा नि हुन्छ एक दुईवटा स्टेप छोड्न पाइन्छ त्यो चाहिँ स्टेप छोड्नु भनेपछि फेरि जसले के बुझ्छ भने ट्यालेन्ट स्टुडेन्टले मात्रै स्टेप छोड्नु सक्छ स्टेप छोड्दाखेरि कहिलेकाहीँ मिस्टेक्स पनि हुनसक्छ सो स्टेप जम्प गर्नु ट्यालेन्ट स्टुडेन्टलाई बेटर पनि हो र जसले चाहिँ अलिक म्याथमेटिकल क्याल्कुलेसन राम्ररी बुझ्दैन उसले चाहिँ स्टेप वाइज पुरै फोकस गरेर गर्नु त्यो बेटर हुन्छ सो अब म डाइरेक्ट यो तिमीहरूको 5.1 बीको 3 नम्बरको एफ नम्बर एउटा क्वेसन गर्छु है त म 3 नम्बर क्वेसन चाहिँ नि प्रुफ द फलोइङ यो इम्पोर्टेन्ट छ यो 3 नम्बरको एफ नम्बरमा जुन क्वेसन गर्न गइरहेको छु द्याट क्वेसन इज भेरी इम्पोर्टेन्ट क्वेसन के छ cosec 4a प्लस cosec 8a इक्वल्स टु देखाउनु पर्ने छ cot 2a माइनस cot 8a देखाउनु पर्ने छ अब यो क्वेसन मैले तिमीलाई क्लास 10 लाई एक बेला भनेको पनि छु जुम क्लासमा यस्तो खालको क्वेसनमा के हुन्छ भने कहिलेकाहीँ क्वेसनहरू हामीले एरेन्ज पनि गर्नुपर्छ डाइरेक्ट प्रुफ गर्न सकिँदैन अब यो र यो लिएर हामीले प्रुफ गर्न धेरै डिफिकल्ट हुन्छ प्रुफ त नहुने नि प्रुफ हुन्छ तर यही क्वेसनले एरेन्ज गरेर हामीले प्रुफ गऱ्यो भने झन् इजी नै हुन्छ सो यसलाई क्वेसन एरेन्ज गरौँ यसरी cosec 4a यसलाई यतापट्टि लेखिदिउँ त यो यता आउँदा कति भयो त cot 8a इक्वल्स टु cot 2a माइनस cosec 8a अब यो क्वेसनलाई अघि यो एलएचएस थियो अब यो भइदियो कि एलएचएस सो अब स्टार्टिङ गरौँ है सो एलएचएस जहिले यस्तो खालको क्वेसनमा त्यही गर्ने यहाँ cosecको एङ्गल जति छ कटको एङ्गल यहाँ डबल होस् प्लस माइनस त केही हुँदैन यहाँ प्लस छ भने यहाँ माइनस आउँछ यहाँ माइनस छ भने प्लस खालको आउँछ जेनरली सो एलएचएस भनेको तिमीहरूको के भयो त cosec 4a प्लस यहाँ भयो cot 8a सो इक्वल्स टु cosec भनेको त 1/sin हो सो 1/sin 4a प्लस यसलाई यो त यस्तो लेख्न पाइयो नि cos 8a डिभाइडेड बाई sin 8a यो लेख्न पाइयो सो इक्वल्स टु अब यसलाई यस्तो गरेँ है मैले 2 cos 4a डिभाइडेड बाई यो 2 sin 4a इन्टु cos 4a प्लस यो cos 8a एच इट इज छ डिभाइडेड बाई मुनि भनेको sin 8a तिमीले बुझिसक्यो होला यो मैले किन गरेँ किन यो sin 8a बनाउनुलाई sin 8a बनायो भने अब एलसिएम तान्न सजिलो हुन्छ नि त सो इक्वल्स टु 2 cos 4a ले म यहाँ मल्टिप्लाई गरेको तल माथि इक्वल ब्यालेन्स गर्नुपर्छ त्यतिकै थप्न पाइँदैन सो यहाँ मुनि कति भयो त sin 8a प्लस यो भनेको cos 8a डिभाइडेड बाई sin 8a सो अब एलसिएम हेर त एलसिएम कति आयो त्यहाँ sin 8a त एलसिएम आयो अनि माथि के रह्यो त 2 cos 4a प्लस cos 8a सो यो भन्दा मुनि म लेख्दिनँ त्यहाँ देखिँदैन सो त्यहाँबाट अब तिमीले यतापट्टि स्टेप्स हेर है यहाँ हेर सो द्याट इक्वल्स टु 2 cos 4a प्लस अब यसलाई म cos 2 थीटाको फर्ममा हाल्छु 2 इन्टु 4a लेख्न पाइयो डिभाइडेड बाई sin 8a त एज इट इज छ अब इक्वल्स टु 2 cos 4a प्लस 2 cos स्क्वायर 4a माइनस 1 डिभाइडेड बाई sin 8a प्रश्न गर मलाई क्वेसन तिम्रो के होला भने यहाँ cos 2a को फर्ममा कसरी 2 cos स्क्वायर 4a माइनस 1 आयो भन्दा